आजसम्म नै यो भिडियोमा हजुरहरूले के लिएर आएको छु भन्दाखेरि fzv3मा अब के प्रब्लम आएको छ। मैले लिएको चाहिँ वान इयर थ्री मन्थ भयो, तर मैले बाइक खासै चलाएको छैन। लगभग 7000 किलोमिटर चलेको छ मेरो बाइक। हजुर देख्न सक्नुहुन्छ यो मोडिफिकेसन पनि गरेको छु। र मैले चाहिँ बाइकमा के फेस गर्न पऱ्यो भन्दाखेरि, यो जुन पार्ट्स छ नि, यो चाहिँ हजुर देख्न सक्नुहुन्छ यो पार्ट्सहरू अलि कस्तो ग्याप देख्नुहुन्छ कि हजुरले यो बाइकमा हेर्नुहोस् त, कति ग्याप फिल गर्नुहुन्छ है। यिनीहरूमा पनि हेर्नुहोस् कति ग्याप फिल हुन्छ हजुरलाई, कति नराम्रो जस्तो देखाउँछ यसले। हजुरले यसरी हेर्दा त केही देख्नुहुन्न, तर यदि यहाँनिर हेर्नुहुन्छ भने चाहिँ कति ग्यापिङ फिल हुन्छ है हजुरलाई। यहाँ पनि हेर्नुहोस् त्यस्तै ग्यापहरू देखिन सकिन्छ हामीले। नट अन्ली द्याट, यो भाइजरहरूमा, यो भाइजरहरू पनि लङ यसो चला हजुरहरू चलाउँदै गयो भने लगभग 500-600 किलोमिटर चल्यो भने चाहिँ यो अलि हल्लिन थाल्छ है, यु क्यान सी। अनि मोबिल पनि सकर पनि लिक भयो जस्तो छ मेरो, हेर्नुहोस् के पनि गरेको छैन, लिक भयो जस्तो छ। नट अन्ली द्याट, यसको चाहिँ यो ट्याङ्कमा चाहिँ एउटा स्क्रु हुँदो रहेछ, यो चाहिँ आई थिङ्क इट हेज बिन ब्रोकन है, ब्रोकन के भयो कसरी भयो मलाई थाहा नै छैन। यो हिजो चलाउँदा चलाउँदा अचानक मैले हिजोको त यो नटै छैन कि यो भाँच्यो, आई थिङ्क यो ब्रोक भएको छ है, यो भाँचेको छ जस्तो लागेको छ। सो यही नै हो यसको प्रब्लम चाहिँ, एउटा चाहिँ यो नट चाहिँ निस्केको रहेछ, नट निस्केको कि अब यो भाँचेको म अर्को भिडियोमा देखाउँछु। आई थिङ्क यो भाँचेको नि छ है, यो धेरैजना भिडियो पोस्ट गर्नु भएको थियो यो भाँचिन्छ डन बाई हेन्डर, तर मैले मानेको थिइनँ। तर मैले हेर्दाखेरि हिजो हेर्दाखेरि मैले ओ माई गड आइ एम सो सरी यार, त्यो भिडियो हेर्न पर्थ्यो, त्यो भिडियो मान्न पर्थ्यो जस्तो भयो कि मलाई अहिले रिग्रेट फिल भएको छ। यही नै हो। अनि अरू चाहिँ के छ भन्दाखेरि, यसको जब हामी हाइवेमा राइड गर्छौँ यसको पिकअप चाहिँ अलिक कम महसुस भयो मलाई। यो टिसम्म कुदाउँदा ठिकै छ, जब हजुर 100 ओभर जान खोज्नुहुन्छ, 100 जान खोज्नुहुन्छ पिकअप दिँदैन यसले। सो ओभरटेकमा नि प्रब्लम आउँछ कि जस्तो लाग्यो मलाई, ओभरटेकमा प्रब्लम देखायो मेरोमा चाहिँ, हजुरहरूको कस्तो छ थाहा छैन। अनि जब एबिएस लाउनुहुन्छ हजुरले ब्रेक अलि कडा भइदिन्छ, भन्नुहोस् हजुरले लगभग 80-90 ब्रेक लाउनुहुन्छ भने अलि ब्रेकले हात फाल्छ कि, धेरै नै फाल्छ जस्तो लाग्यो मलाई चाहिँ। पछाडिको ब्रेक पनि चिप्लिँदो रहेछ कि जस्तो मैले अनुभव पाएँ। अब हजुरहरूले कस्तो पाउनुभयो थाहा भएन, मैले चाहिँ पाएको चिजहरू कमी कमजोरीहरू भनेको छु। यदि हजुरलाई मन परेछ मेरो भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। म नारायणघाट आइसकेको छु है, फुटबलबाट लगभग 300-400 किलोमिटर राइड गरिसकेको छु। र 400 किलोमिटर राइड गर्दाखेरि मेरो प्रब्लम चाहिँ सकबाट चाहिँ लिक्विड आइरहेको छ, तर मेरो ट्याङ्कीमा पनि हजुर देख्नुभयो होइन, अलिकति छुट्टै आएको छ। र मैले भर्खर यहाँ एमआको सर्भिस सेन्टर पनि लिएर गएँ, एकैचोटि गरिदिन्छु हजुरको के बिग्रेछ एकैचोटि हेरौँला हामी पनि, लगभग ठिकै छ हामी अर्कै पसलमा आएँ, फेरि बाहिर बस्न आएँ, उहाँले के गर्नुहुन्छ। मैले भर्खर लिएर आएको छु बाइक है, बनाउन चाहिँ भर्खर लिएर आएको छु, यु क्यान सी है, भर्खर वास पनि भएको छ। अब यो टार्निङ टाइममा चाहिँ यो निस्के छ नि मेरो, यो टार्नलाई चाहिँ यो बाइकमा के सबैको बाइकमा यस्तो हुन्छ कि मेरोमा मात्रै यस्तो भएको होइन, यो जति नयाँ मेरो छ नि यस्तो खाले टाउ कि त्यो सबैमा यहाँको लगाउनु थाल्छ, सबैको भाँचिरहेको यो मोडलमा सबैको एउटा मात्र लक छ, त्यसले एउटा लक मटाउने गरे, एउटा मात्र लक छ, त्यसले एउटा लक मटाउने।
सुपर ग्लू लगाउँदै छौ जहाँ चाहिँ भाँचिएको त्यो निकालेर सुपर ग्लू लगाइदिए छ यु क्यान सी हियर यस्तो क्लिप हुन्छ त्यसमै भएको क्लिप हो यो एमसी लगाइदिनु हुन्छ नि हुँदैन किन यो टाँच्दैन पातलो गरेर एमसी लगाइदिने के दुई जिरोबाट यसले स्योर हुन्छ Guys, you can see her.